परमेश्वर हाम्रो रिलेसनसिप सम्बन्ध सम्बन्धीय ग्याप भइराखेको छ। हामी व्यस्त हुन्छौँ हाम्रै काममा, हाम्रै पढाइ लेखाइमा, हाम्रै दिन प्रतिदिनको काममा, हाम्रो आफ्नै योजनाहरू हुन्छ। तर ती योजनाहरू परमेश्वरसँगको सम्बन्ध कहिले कहिले मानिसलाई लाग्नु स्वाभाविकै हो, यी कुराहरू परमेश्वरमा त्यति साह्रो इम्पोर्टेन्ट छैन जस्तो, प्रार्थना यो कुरामा गर्नु इम्पोर्टेन्ट छ जस्तो लाग्नु महत्त्वपूर्ण नलाग्न सक्छ। तर परमेश्वरले मानिसका हरेक ठुलादेखि एउटा केससम्म पनि उहाँले वास्ता गर्नुहुन्छ र ज्ञान राख्नुहुन्छ, चासो राख्नुहुन्छ। आमेन। किन चासो राख्नुहुन्छ? उहाँले हामीलाई के गर्नुहुन्छ? फर द गड सोल अफ द वर्ल्ड, यो नतिनको सोरा, उहाँले हामीलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। जस्तै हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हाम्रो हरेक कुराको चासो राख्नुहुन्छ। के को लागि? भलाइको लागि। आमेन। वास्ता राख्नुहुन्छ, फिक्री गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमप्रभु त्यो चाहनुहुन्छ कि हाम्रा हरेक कुराहरू सबैभन्दा पहिला उहाँमा जाहेर हुन्। हालेलुया। त्यही भन्छ हितो पदेश 3:5 छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समस्त शक्तिमा मात्र भर नपर। हालेलुया। आफ्नै ज्ञान बुद्धिमा। हामी कोही कोही डिस्टिङसन ल्याएर पास भएका होला, कतिपय ठाउँमा एक्सपर्ट होला, तर प्रियहरू त्यो एक्सपर्ट नट इनफ एट अल। अरू एक्सपर्टहरू पनि आउँछ, त्यो काफी नहुन सक्छ। परमप्रभुमा पनि भरोसा गर, किनभने उहाँ चाहिँ सिद्ध परमेश्वर हुनुहुन्छ, हामी सिद्ध छैनौँ। आमेन। र 6 भन्छ, आफ्ना सारा मार्गहरूमा उहाँलाई सम्झे। हालेलुया। हाम्रा मार्गहरू के छन्? हाम्रा योजनाहरू के छन्? हामीले के गर्नुभन्दा अगाडि, तयार गर्नुभन्दा अगाडि हामी प्रभुसँग त्यो विषयमा परमेश्वरमा लिएर जाऊ। हालेलुया। जे सुकै हुन् ती कुराहरू परमेश्वरलाई डेडिकेट गर्न, यदि ती कुराहरू खराब छन् भने उहाँ हामीसँग प्रार्थनामा बोल्नुहुन्छ, हामीलाई अगुवाई दिनुहुन्न, हृदयमा शान्ति दिनुहुन्न। अनि उहाँले उहाँको वचनले भन्छ 6, उहाँले तेरा मार्गहरूलाई सोझा तुल्याइदिनु हुनेछ। हालेलुया। उहाँमा आशा गर्नेहरू अहिले पनि निराश हुने छैन। उहाँले परमप्रभु परमेश्वर फर्स्ट है हाम्रा मार्गहरूमा सोझा तुल्याइदिनु हुनेछ। यहाँ हितोपदेश 16:3 यसरी भन्छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुन्थ्यो। हामीले गर्ने जुनसुकै कुरा परमप्रभुलाई थाहा होस्। हालेलुया। थाहा होस्। हाम्रो कामहरू परमप्रभुलाई थाहा होस्। हाम्रो उद्देश्यहरू परमप्रभुलाई थाहा होस्। हाम्रो योजनाहरू परमप्रभुलाई थाहा होस्। म कहाँ के गर्दैछु परमप्रभुलाई ज्ञान होस्। प्रियहरू, ती कुराहरू प्रभुसँग हामीले सेयर गर्न सकौँ, परमेश्वरसँग हामी भन्न सकौँ। तपाईँलाई थाहा छ ती कुराहरू कस्ता हुन्छन्? हाम्रो भलाइका लागि हुन्छ। चोरले चोर्ने कुरा परमप्रभुलाई भन्न सक्छ? सक्दैन नि। प्रभु आज म फलानाको घर फोर्न पाऊ भनेर उसले प्रार्थना गर्न सक्छ? खराबी कुराहरू परमेश्वरमा जाहेर हुन हुँदैन। प्रियहरू, गुप्तमा गरिन्छ। कसैलाई ठग्ने, कसैलाई पिट्ने, कसैको बदफाई गर्ने, बदमास गर्ने, परमेश्वरको वचनको बाहिरको कुराहरू चाहिँ कुनै पनि कुरा परमप्रभुमा रजिस्टर गर्न सक्दैन, मान्छेले भन्दैन, त्यसको लागि प्रार्थना गर्दैन, बिगारिसकेर लथालिङ्ग भएर अन्तिममा क्षमा माग्दै जाने मात्र हो। तर यसको मतलब चाहिँ हामीले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिँदैन, हामी जे गर्छौँ त्यो कुराहरू परमेश्वरमा ग्रहणयोग्य हुन्छ। आमेन। ग्रहणयोग्य हुनै नहुने कुरा परमेश्वरलाई सुम्पिँदै सक्दैन मान्छे। यसको मतलब परमेश्वर चाहनुहुन्छ हामी जे गर्छौँ त्यो खराबी नहोस् भने, आमेन, कसैको कुभलोको निम्ति नहोस्, कसैको बदखुवाईको निम्ति नहोस्, कसैको बर्बादीको निम्ति नहोस्, स्वार्थको लागि मात्र नहोस्। अनि भन्छ कि तेरा योजनाहरू सफल हुनेछन्। हालेलुया। परमप्रभुलाई सुम्पिएर साँच्चै नै गरेका योजना, उहाँको हात, उहाँले मार्गहरू पनि सोझा बनाइदिनुहुन्छ, उहाँले बन्द भएका ढोकाहरू खोल्नुहुनेछ, उहाँले हाम्रो असक्षमताहरू पनि बुझ्नुहुन्छ र हामीलाई के कुराको कहाँ खाँचो छ त्यो कुरा पनि जान्नुहुन्छ, उहाँले अरू ढोकाहरू खोलिदिनुहुन्छ, अरू उपायहरू दिनुहुन्छ, अरू मानिसहरू ल्याउनुहुन्छ, अरू प्रबन्धहरू गर्नुहुन्छ, किनभने हामीले परमप्रभुलाई सुम्पिदिएका छौँ। हालेलुया। अनि ती कुराहरू बाइबलले भन्छ सफल हुनेछन्। आमेन। त्यस कारणले गड फर्स्ट। एलियाले बालका अगमबक्तालाई भने, तिमीहरू कहिलेसम्म गोधारमा बसिरहन्छौ?
दोधारमा आश्चर्यमा आउँदैन भन्ने कुरा एलियालाई राम्रोसँग थाहा थियो। हालेलुया! यी हो भने हो भन, होइन भने होइन भन। हालेलुया! परमप्रभुले गर्नुहुन्छ, ख्रीष्ट येशु मुक्तिदाता हुनुहुन्छ, उहाँले माफीमा गर्नुहुन्छ, उहाँ मेरो जीवनको मालिक हो र उहाँ मेरो सबै कुरा गर्नुहुन्छ र उहाँमा विश्वास गरेर मऱ्यो भने पनि बाँच्नेछ र उहाँ चाहिँ हाम्रो स्वर्गको निम्ति ढोका हुनुहुन्छ, बाटो हुनुहुन्छ भनेर हामीले स्वीकार गरेका छौँ भने स्वीकारै गरौँ। हालेलुया! दोधारमा नबसौँ हामी, किनभने उहाँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुनेछ भन्छ बाइबलले। हालेलुया! हामीले सिकेका छौँ, जानेका छौँ, बुझेका छौँ अनि हामीले विश्वास गरेका छौँ, बपतिस्मा लिएका छौँ, अबदेखि उसको मुक्तिको लागि, पापको क्षमाको लागि र परमेश्वरको सम्बन्धको लागि हामी आफै जिम्मेवार भएका